सबैजनालाई प्रभु यीशु ख्रीष्टको नाममा जय मसीह। हेमसागर रचैली अफिसियल युट्युब च्यानलमा तपाईँ सबैजनालाई स्वागत छ। यदि पहिलोचोटि तपाईँले यस च्यानललाई हेरिरहनु भएको छ भने तपाईँले सब्स्क्राइब गर्न नबिर्सिनुहोस् अनि बेल आइकनलाई हिट गर्न नबिर्सिनुहोस्, जसद्वारा तपाईँका यी प्रभावशाली बाइबल अध्ययन सिधै तपाईँका सिधै आइपुग्नेछ। प्रियजनहरू, तपाईँले यस च्यानललाई लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस् अनि तपाईँ सबैजनाले अरूलाई पनि सेयर गर्नुहोस्, जसद्वारा अरूले पनि तपाईँ झैँ आशिष पाएका हुन्छ। आजको बाइबल अध्ययन पनि धेरै महत्त्वपूर्ण अनि ज्ञानवर्धक हुनेछ। यस वचनलाई तपाईँले सुरुदेखि अन्तसम्म हेर्नुहोस्। यो वचनलाई हामी दुई भागमा हेर्नेछौँ, पार्ट 1 पार्ट 2 मा। याद गर्नुहोस्, पार्ट 1 पार्ट 2 दुई भागमा म यो वचनलाई बोल्दैछु, किनभने यो वचन लामो हुन सक्छ अनि जुन कुरो हाम्रो विश्वासीहरूलाई लामो वचन हेर्ने आदत छैन, यस कारणले गर्दा तपाईँहरूको सुविधाको निम्ति यस वचनलाई म दुई भागमा बाँट्नेछु अनि पार्ट 1 पार्ट 2 गरेर तपाईँले यो वचनलाई तपाईँले हेर्नु होला। ओके, र आजको वचन जुन चाहिँ छ त्यो बाइबल अध्ययन चाहिँ के भने, बाइबलमा महत्त्वपूर्ण पर्वतहरूको सम्पूर्ण जानकारी। बाइबलमा महत्त्वपूर्ण पहाडहरूको अथवा पर्वतहरूको जानकारी हामी हेर्नेछौँ। ओके, हुन्छ। हामी नेपाली जाति, हामी पहाड पर्वतमा बस्ने, हाम्रो घरहरू पहाडमा बनेका छन्। हामी धेरैपल्ट पहाडमा जान्छौँ, घुम्छौँ। पहाड कस्तो हुन्छ हामीलाई थाहै छ अघि, तर इजरायलमा बाइबलमा भएको पहाडहरूको विषयमा आज हेर्नेछौँ। माउन्ट एभरेस्ट, माउन्ट कञ्चनजङ्घा त्यसलाई हेर्ने छैनौँ, तर बाइबलमा भएका पर्वतहरूलाई आज हामी हेर्नेछौँ। किनभने नाम मात्र होइन, त्यसको अर्थ छ, त्यसको विशेषता छ, त्यो जान्न आवश्यक छ। एज अ बाइबल स्टुडेन्ट, बाइबलको विद्यार्थी भएको हुनाले तपाईँलाई बाइबलमा भएको कुनै कुरो चाहिँ भनौँ न व्यर्थको छैन, सबै कुरो हामीले जान्न पर्नेछ। यस कारणले गर्दा मैले तपाईँको निम्ति वचनहरू बनाउँदैछु। अनि यो वचन चाहिँ मैले के बोल्नुपर्छ त्यो होइन, याद गर्नुहोस्। 1 पेज, 2 पेज, 3 पेज, 4 पेज, 5 पेज, 5 पेज खालि वचन मात्रै लेखेको छु मैले। कति अरे के बोल्नुपर्छ मैले रटेको होइन, के बोल्न पर्छ मैले सिकेको होइन, खालि वचन मात्रै, बाइबलको वचनहरू मात्रै 5 पेज 5 पृष्ठ भएको छ। यस कारणले गर्दा लेख्न मात्रै कति समय लाग्छ, अध्ययन गर्नु कति समय लाग्छ। यसै कारणले गर्दा प्रियहरू, आदरको साथमा यो वचनलाई हेर्नु होला। हुन्छ, आज हामी 5वटा 10वटा पर्वतहरूको विषयमा हेर्नेछौँ, तर त्यसमध्ये आज चाहिँ हामी केवल 5वटा पर्वतहरूलाई, बाइबलमा भएको 5वटा पहाडहरूलाई हामी हेर्नेछौँ। हुन्छ, पहिलो पहाड अथवा पहिलो पर्वत कुन चाहिँ थियो भन्दा मलाई मन परेको चाहिँ सियोन पर्वत, माउन्ट जायन भन्छ इङ्ग्लिसमा। जायन इङ्ग्लिसमा त्यसलाई के छ भने, हिब्रू भाषामा त्यसलाई के छ सियोन, TSIYYON, टी चाहिँ यसमा साइलेन्ट छ। सियोन हिब्रूमा चाहिँ TSIYYON, सियोन। इङ्ग्लिसमा जायन, हामीले पनि सियोन भन्छौँ, र टी चाहिँ साइलेन्ट हुन्छ हिब्रूमा। र सियोन भन्ने शब्द चाहिँ त्यो पहाडलाई चाहिँ सियोन पर्वत भनिन्छ। माउन्ट जायन त्यो चाहिँ कति, त्यसको उचाइ कति थियो भन्दाखेरि चाहिँ 765 मिटर अग्लो यो पर्वत थियो। अनि सियोन पर्वत बाइबलमा 150 देखि 152 सम्म भनौँ न बाइबलमा यो शब्द लेखिएको छ। सियोन भन्ने शब्द मोर देन 150 टाइम्स, 150 भन्दा बढी पल्ट चाहिँ यो बाइबलमा चाहिँ सियोन भन्ने शब्द लेखिएका छन्। ध्यानसँग सुन्नु होला, किनभने तपाईँले पुरा बाइबल पढ्नुभयो भने तपाईँले खोजेर त त्यो सब कुरो तपाईँले पाउन सक्नुहुन्न। यसै कारणले गर्दा तपाईँको अगाडि रेडिमेड बिरयानी आउँदैछ, तपाईँको सामने एकदम रेडिमेड खाना आउँदैछ, त्यसलाई तपाईँलाई खालि खाना मात्रै आवश्यक छ। यसै कारणले बाइबल अध्ययन चाहिँ त्यो रेडिमेड, तपाईँले मेहनत गर्न पर्दैन, तर तपाईँ सित्तैमा तपाईँ कहाँ यो बाइबल अध्ययन आउँदैछ। यसै कारणले बाइबल अध्ययन जसले पनि बनाउँछ, धेरै मेहनत गरेर बनाउँछ प्रियहरू, म मात्रै होइन, जतिजना बाइबल अध्ययन गराउँछन् उनीहरूले धेरै मेहनत गरेर गर्छन्। अनि म पनि धेरै मेहनत गरेर रिसर्च गरेर यी बाइबल अध्ययन तपाईँ कहाँ ल्याउन चाहन्छु अनि ल्याइरहेको छु। अनि सियोनको अर्थ के हुन्छ अहिले म तपाईँलाई बताउँछु। अहिले पहिलो सामुएल
तपाईले 5 अध्यायको 1 देखि 10 सम्म तपाईले पढ्नुभयो भने, पहिलो राजा 8 को 1 पढ्नुभयो भने तपाईलाई थाहा हुन्छ। म त्यसबाट एउटा वचन चाहिँ दुईटा वचन चाहिँ पढ्ने छु। दोस्रो सामुएल, सेकेन्ड सामुएल च्याप्टर 5 वर्स 7। दोस्रो सामुएल 5 को 7 मा यस्तो लेखेको छ, त्यही पनि दाउदले सियोनको गढी कब्जा गरे, अथवा सियोनको त्यो डाँडा भनौँ न, त्यो एरियालाई, त्यो क्षेत्रलाई के गरे, कब्जा गरेछन्। त्यही दाउदको सहर हो। अनि त्यही सियोन डाँडालाई नै भनौँ न, सियोनको त्यो पहाडी क्षेत्रलाई नै दाउदको सहर भनिन्थ्यो, सिटी अफ डेभिड। दाउदको सहर भन्ने शब्द चाहिँ एकदमै प्रचलित थियो बाइबलमा। सिटी अफ डेभिड, दाउदको सहर, दाउदको सहर। र दाउदको सहर चाहिँ कहाँ थियो भन्दाखेरि चाहिँ सियोनमा। आमेन। पहिलो राजा 8 को 1 ले के भन्छ, तब सुलेमानले इजरायलका बुढा प्रधानहरू र सबै कुल नायकहरू अर्थात् इजरायलीका बाबुहरूका अगुवाहरू अनि उनीहरूलाई दाउदको सहरबाट, हेर्नुहोस्, दाउद सुलेमानले के गरेछ, दाउदको सहरबाट जो सियोन हो, दाउदको सहर चाहिँ के हो, सियोन, जायन, परमप्रभुको बाचाको सन्दुक माथि ल्याउन भनी यरुशलेममा राजा सुलेमान कहाँ भेला गरे। र हामी के गर्दछौँ, सियोन डाँडामा, सियोन भनौँ न पहाडमा चाहिँ यो सुलेमानले कहाँ चाहिँ सबैजना के भए, भेला भए। म यहाँ के भन्न चाहन्छु भने, हामी धेरै गानाहरू सियोनमाथि बनाइएको छ। हिन्दीमा सियोन देश हमारा है देश, रहते हैं हम परदेश, जाएंगे हम अपना देश, सियोन देश। अनि सियोनले चाहिँ, सियोनको अर्थ चाहिँ के हो भन्दाखेरि चाहिँ, जसको अर्थ हुन्छ, जसको कि यो सियोन चाहिँ कहाँ थियो भने यरुशलेममै थियो। अनि यरुशलेम अथवा सुलेमानले बनाएको जुन चाहिँ मन्दिर भन्छ अघि, टेम्पल अफ सोलोमन, त्यो ठाउँलाई पनि बताउँछ, अथवा इजरायललाई पनि सियोन भन्ने शब्दले के गर्छ, बताउँदछ। अनि अर्को शब्द चाहिँ सियोनले चाहिँ स्वर्ग पनि बताउँछ, जुन स्वर्गमा हामी एक दिन जानेछौँ। अर्थात् परमेश्वरका मानिसहरू पनि सियोन, जायनलाई चाहिँ भन्छ परमेश्वरका गड्स पिपल, परमेश्वरका मानिसहरूलाई पनि सियोन भनिन्छ। र सियोनको धेरै अर्थहरू छ प्रियहरू। हामीले हेऱ्यौँ के हेऱ्यौँ भने यरुशलेमलाई पनि सियोन भनिन्थ्यो, सुलेमानले बनाएको मन्दिरलाई पनि त्यहाँ सियोन भन्ने ठाउँमा, अनि इजरायल पनि सियोन भनिन्छ, स्वर्गलाई पनि जायन अथवा सियोन भनिन्छ, अनि परमेश्वरका मानिसहरूलाई पनि सियोन भनिन्छ। अघि डटर्स अफ जायन, सियोनको छोरी भनेर तपाईँले बाइबलमा धेरै शब्दहरू पाउनुहुन्छ। प्रियहरू, म के भन्न चाहन्छु भने, यो सियोनको अर्थ चाहिँ के खासमा हेऱ्यो भने चाहिँ हाइएस्ट पोइन्ट, एकदम सर्वोच्च स्थानलाई चाहिँ के भनिन्छ, पहाड। बाइबलमा पहाड भनेको चाहिँ अराउन्ड मोर देन 150 टाइम्स, 157 पल्ट सायद पहाड भन्ने शब्द प्रयोग गरिएको छ बाइबलमा। अनि 120-50 पल्ट भन्दा बेसी त सियोन भन्ने शब्दलाई के गरेको छ, यहाँ प्रयोग गरिएको छ प्रियहरू। हजुर, सायद 550 भन्दा पल्ट, 500 भन्दा बढी सायद शब्दहरू, सायद पहाड भन्ने शब्दहरू प्रयोग गरिएको छ होला। र 150 पल्ट त सियोन पर्वत भन्ने प्रयोग गरिएको छ, र जसको अर्थ हुन्छ सर्वोच्च पर्वत, अथवा सियोन, जायन भन्ने चाहिँ पहाड हो, एउटा पर्वत हो, जहाँ चाहिँ दाउदले के गरे, त्यहाँ कब्जा गरे। अनि त्यो सियोनलाई नै दाउदको सहर भनिन्थ्यो, सिटी अफ डेभिड। हेर्नुहोस् त, तपाईँलाई थाहा थिएन, तर यी ऐतिहासिक कुरोहरू आज बाइबलद्वारा आज हामी चाल पाउँदैछौँ प्रियहरू। परमेश्वरलाई धन्यवाद। दोस्रो जुन चाहिँ पर्वत थियो, जुन चाहिँ पहाड थियो, त्यो चाहिँ कुन चाहिँ भन्दाखेरि मोरिया पर्वत, अथवा माउन्ट मोरिया अथवा मोरियाको पर्वत भनौँ। अनि जसको अर्थ हुन्छ परमेश्वरको भवनको पर्वत, जसको अर्थ हुन्छ परमेश्वरको भवनको पर्वत, जसको उचाइ कति थियो, 768 मिटर, 768 मिटर अग्लो यो मोरिया पर्वत थियो। जहाँ हामी के देख्छौँ भने मोरिया पर्वतलाई चाहिँ के भन्छ, यहाँ हेर्नुहोस् है, उत्पत्ति 22 को 2 मा। अनि उहाँले भन्नुभयो, तिम्रो एकमात्र छोरा इसाकलाई ल्याऊ, जसलाई तिमी प्रेम गर्छौ, र मोरिया देशमा जाऊ, अनि त्यहाँ ती पहाडहरू मध्ये एउटामा जो म तिमीलाई बताउँछु उसलाई होम बलिको रूपमा चढाऊ। यहाँ परमेश्वरले दाउदलाई मोरिया पर्वतमा आफ्नो छोरा इसाकलाई बलिदान गर्नको निम्ति आज्ञा गर्नुहुन्छ।
अनि इसाकलाई अब्राहमले मोरिया पर्वतमा लगेर त्यहाँ बलिदान गर्नको निम्ति के हुन्छ, तयार हुन्छ। आमेन। अनि मोरियाको अर्थ हुन्छ प्रियहरू ल्यान्ड अफ भिजन, दर्शनको स्थान हो, दर्शनको स्थान हो, ल्यान्ड अफ भिजन। र दोस्रो इतिहास 3:1 मा पनि यस्तो लेखिन्छ, तब सुलेमानले यरुशलेममा मोरिया पर्वत पहाडमा जहाँ परमप्रभु तिनका पिता दाउद कहाँ देखा पर्नु भएको थियो, अर्थात् ती यबुसी अर्नानको खलामा दाउदले तयार पारेको ठाउँमा परमप्रभुको भवन बनाउनु सुरु गरे। आमेन। पहिलो कुरो यसमा दुई विशेषता तपाईँ देख्नुहुन्छ। मोरिया पर्वतमा चाहिँ दुईटा विशेषता के भने, जुन ठाउँमा चाहिँ अब्राहमले आफ्ना छोरालाई के गर्ने, बलिदान गर्नको निम्ति आफ्नो छुरी उठाए एउटा, अनि यही दाउदको भनौँ न दाउदको सहरमा दाउदले बनाएको ठाउँ यो चाहिँ मोरिया पर्वतमा नै के छ, यहाँ दाउदले तयार गरिसकेको ठाउँमा चाहिँ परमप्रभुको भवन बनाउन सुरु गरे। भनेपछि टेम्पल, सुलेमानको टेम्पल, सुलेमानले बनाएको जुन चाहिँ मन्दिर चाहिँ त्यो चाहिँ कहाँ बनाएको रहेछ भन्दाखेरि चाहिँ मोरिया पर्वतमा, मोरिया पर्वतमा बनाएको रहेछ। किनभने बाइबलले सिधै भन्दैछ, हेर्नुहोस् त, तब फेरि पढ्दैछु दोस्रो इतिहास 2 Chronicles chapter 3:1, तर सुलेमानले यरुशलेम भित्र नै मोरिया पहाडमा जहाँ परमप्रभु तिनका पिता दाउद कहाँ देखा पर्नुभयो, दर्शन दिनुभयो, त्यसै कारणले यसलाई दर्शनको पहाड भनिन्छ, गर्नुभएको थियो। अर्थात् ती यबुसी अर्नानका खलामा दाउदले तयार पारेको ठाउँमा, दाउदले पहिलेदेखि नै त्यो ठाउँलाई चाहिँ तयार पारिसकेको थियो मन्दिर बनाउनको निम्ति, परमप्रभुको भवन सुरु गरे। अनि त्यही ठाउँमा चाहिँ सुलेमानले के गरे, परमेश्वरको मन्दिर, द फर्स्ट टेम्पल सुलेमानले कहाँ बनाए मन्दिर भन्दाखेरि चाहिँ प्रियहरू हामीले यहाँ हेर्दैछौँ मोरिया पर्वतमा। यसै कारण दुईटा विशेषता मोरियाको पर्वतमा हामी पाउँदछौँ। हामी मोरिया पर्वत पनि सुनेकै, बाइबलमा पढेकै हो, तर त्यसको विशेषता हामीहरू जान्दैनौँ, त्यसको अर्थ हामी जान्दैनौँ। यी सब हामीलाई जान्न आवश्यक छ। एज अ बाइबल स्टुडेन्ट, बाइबलको विद्यार्थी भएर, एउटा क्रिस्चियन भएर हाम्रो शास्त्रलाई गहिराई रूपमा हामीले जान्न धेरै आवश्यक छ। तेस्रो पर्वतको नाम चाहिँ अरारत पर्वत, अरारत पर्वत, अरारत पर्वत अथवा अरारत पहाड, जसलाई चाहिँ होली ग्राउन्ड भनिन्छ, पवित्र भूमि भनिन्छ, त्यसको अर्थ हुन्छ सर्वोच्च। यो चाहिँ कहाँ छ भन्दा चाहिँ टर्की अथवा तुर्किस्तानको अथवा तुर्कीको सर्वोच्च पर्वत हो यो, टर्कीको सबभन्दा हाइएस्ट पिक हो यो, 5137 5137 मिटर अग्लो टर्कीमा अथवा तुर्कीमा, तुर्किस्तान भन्छ जसलाई, त्यो ठाउँमा चाहिँ त्यो पर्वतलाई चाहिँ भन्छ अरारत पर्वत। अनि यसको विशेषता हेर्नुहोस्, उत्पत्ति 8को उत्पत्ति हामी हेर्दछौँ 8:4 हुन पर्छ। अनि 7औं महिनामा, त्यस महिनाको 17औं दिनमा अरारतका पहाडहरूमाथि जहाज अड्यो। नूहले बनाएको जहाज, द आर्क बिल्ड बाई नोहा, नूहले बनाएको त्यो जहाज धेरै समयसम्म त्यो तरिरह्यो पानीमाथि। हामी जान्दछौँ नुहको समयमा आएको बाढीको विषयमा हामी जान्दछौँ। अनि त्यो पानीमाथि तैरिरहेको थियो, अन्तमा गएर अरारत पर्वतमा गएर, अरारत पहाडमा गएर त्यो के त्यसको टाकुरामा के भरे अड्यो भनेर बाइबलले हामीलाई भन्दछ। त्यो जहाज चाहिँ कहाँ अड्यो बाइबलले भन्दैछ, टर्की। अघि यहाँ अरारत पर्वत अहिले कहाँ छ, टर्कीमा छ। यसै कारणले गर्दा त्यो ठाउँमा गएर अडिएको थियो। अनि त्यो पहाड पाइएको छ त्यसको, किनभने यो कथा कहानी होइन, यो दन्तकथा होइन, यो साँचो घटना हो प्रियहरू। यो पहाडहरू जे बताउँदैछ हामीलाई यसको विशेषता चाहिँ भएको घटनाहरूको विषयमा हो। यसै कारणले गर्दा होली ग्राउन्ड अथवा पवित्र भूमि भनिन्छ यसलाई। अनि त्यो ठाउँमा चाहिँ, त्यो पहाडमा चाहिँ गएर चाहिँ, त्यो पर्वतमा अरारत पर्वतमा गएर चाहिँ नूहको जहाज के भयो, अड्कियो। प्रभुलाई धन्यवाद। चौथो पहाड जसलाई हामी हेर्दैछौँ, त्यो पहाड चाहिँ कुन चाहिँ भन्दाखेरि सिनाई पर्वत, माउन्ट सिनाई। अनि यो माउन्ट सिनाई चाहिँ 2285 मिटर अग्लो, 2285 मिटर्स अग्लो, जसको अर्थ हुन्छ काँटा, थ्रोन, जसको अर्थ हुन्छ काँटा।
अथवा काँटा भनौँ न, जहाँ चाहिँ धेरै काँटा भएको त्यहाँ झाडहरू चाहिँ बेसी पाइन्थ्यो त्यो ठाउँमा, सिनाईमा। पोथ्रा भन्छ नि, पोथ्रा, जहाँ चाहिँ काँटै काँटा भएको पोथ्राहरू। अनि जसलाई चाहिँ होरेब पर्वत पनि भनिन्छ। होरेब र सिनाई चाहिँ कस्तो थियो भने एउटै पहाडको श्रृङ्खलामाथि दुईटा टाकुरा हुन्, एउटा होरेब, अर्को चाहिँ सिनाई। यो दुईटा पर्वतहरू हामी देख्दछौँ। र होरेबलाई पनि धेरैपल्ट सिनाई भनिन्थ्यो, सिनाईलाई पनि होरेब भनिन्थ्यो, किनभने दुईटा टाकुरा हो नि त। र हुन्छ, सिनाई र होरेब एउटै पर्वतको दुईटा टाकुरा हुन्, मैले तपाईँलाई भनिहालेँ। प्रस्थान 19:20 मा, एक्सोडस च्याप्टर 19 वर्स 20, अनि परमप्रभु सिनाई पर्वतमाथि पहाडको टाकुरामा ओर्लनु भयो, अनि परमप्रभुले मोसालाई पहाडको टाकुरामा बोलाउनु भयो, अनि मोसामाथि गए। यहाँ के भन्दैछ, यहाँ परमप्रभुले सिनाई पर्वतमाथि के भन्नु, पहाडको टाकुरामा ओर्लिनु भयो, अनि मोसालाई पहाडको टाकुरामा अथवा त्यही सिनाई पर्वतमा के गर्नुभयो, बोलाउनु भयो, अनि त्यहाँ बातचित भएको छ। सिनाई पर्वतमा परमेश्वरले मुसालाई ती आज्ञाहरू दिए, कमान्डमेन्ट्स दिए, 10 आज्ञा यो सिनाई पर्वतमा नै परमेश्वरले मुसाको हातमा दिए। आमेन। र यो विशेषतालाई हामी हेर्दछौँ, यो सिनाई पर्वतमा नै परमेश्वरले आफ्नो आज्ञाहरू मुसाको हातमा दिए। 10 कमान्डमेन्ट्स, 10 आज्ञा, त्यति मात्र होइन, अरू व्यवस्थाहरू पनि उसलाई बताइएको थियो। प्रेज द लर्ड। अब 5औं जुन चाहिँ पर्वतलाई हामी हेर्नेछौँ, त्यो चाहिँ माउन्ट कार्मेल, कार्मेल पर्वत भन्छ यसलाई। यो चाहिँ 546 मिटर, 546 मिटर अग्लो, यसलाई भन्छ होली माउन्टेन, जहाँ पवित्र पहाड पनि भनिन्छ। यो हामी हेर्छौँ पहिलो राजा 18 16 देखि 46 सम्म, फर्स्ट किङ च्याप्टर 18 वर्स 16 to 46। तर तपाईले यो बाइबल यो कुरालाई चाहिँ तपाईले आफै घरमा पढ्नुहोस्, तर म यहाँ तपाईलाई दुईटा वचन चाहिँ ल्याउँदैछु। पहिलो राजा फर्स्ट किङ च्याप्टर 18 वर्स 19 and 20। यस कारण जब दूतहरू पठाउनुहोस्, यहाँ एलियाले आहाब राजालाई के भने, यस कारण अब दूतहरू पठाउनुहोस् र सारा इजरायललाई साथै इजेबेलको टेबलमा खाने त्यस बाल देवताका 450 भविष्यवक्ताहरू र त्यस असेरा देवीका 400 भविष्यवक्ताहरू कर्मेल पहाडमा म कहाँ भेला गराउनुहोस्। म कहाँ भेला गराउनुहोस्। यहाँ आहाब राजालाई एलियाले के भन्छ, कार्मेल पर्वतमा भेला गर्नुहोस्। 20 पदले भन्छ, तब आहाबले सबै इजरायलीहरू कहाँ पठाए र ती भविष्यवक्ताहरूलाई कार्मेल पर्वतमा भेला गरे। त्यहाँ इजेबेल, त्यहाँ भनौँ न उसका बाल देवता असेरा देवीका भविष्यवक्ताहरू, बाल देवताका 450 भविष्यवक्ताहरू अनि असेरा देवीका 400 भविष्यवक्ताहरू त्यहाँ भेला भएका थिए। इजरायलीहरू त्यहाँ भेला भएको थियो त्यो कार्मेल पर्वतमा। अनि यो ठाउँमा चाहिँ एलियाले च्यालेन्ज गरेको छ, चुनौती दिएको छ, कसको परमेश्वर सत्य परमेश्वर, तिमीहरूको परमेश्वर सत्य हो या त मेरो परमेश्वर सत्य हो, या त इजरायलको परमेश्वर सत्य हो, या त यहोवा परमेश्वर सत्य हो भन्ने कुरो उसले त्यहाँ चुनौतीपूर्ण एउटा च्यालेन्ज दिएको छ। अनि त्यो च्यालेन्जमा हामी जान्दछौँ परमेश्वरले आकाशबाट आगो माथिबाट स्वर्गबाट खनाएर त्यो बलिदानलाई के गरेको छ, स्वीकार गरेको छ। अनि असेरा देवी अनि बाल देवताका अगमवक्ताहरूलाई त्यहाँ नष्ट गरिएको छ। अनि त्यसपछि चाहिँ 3.5 वर्षपछि त्यहाँ पानी आएको छ। प्रियहरू, कार्मेल पर्वतमा चाहिँ त्यहाँ भनौँ न बलिदानको च्यालेन्ज भएको छ। र कुनै पनि पहाड जब लेखिन्छ त्यो पहाड त्यसै लेखेको छैन, त्यो पहाडको विशेषता छ। बाइबलमा जुनै पनि पहाड भन्छ त्यो पहाडको कुन चाहिँ विशेषता छ। यसै कारणले गर्दा आज हामीले के हेरेका छौँ, 5 वटा पहाडका विशेषताहरू हामीले हेरेका छौँ। भोलि अब अर्को पालि हामी फेरि के हेर्नेछौँ, 5 वटा अझै पहाडहरूको विशेषता हामी हेर्नेछौँ। त्यो चाहिँ पार्ट 2 हुनेछ। यसै कारणले परमेश्वरलाई म धन्यवाद दिन्छु। आज जुन वचनलाई तपाईँले सिक्नुभयो, आज हामीले कुन कुन वचनलाई हेऱ्यौँ, सियोन पर्वतलाई हेऱ्यौँ, मोरिया पर्वतलाई हेऱ्यौँ, हामीले अरारत पर्वतलाई हेऱ्यौँ, सिनै पर्वतलाई हेऱ्यौँ, कार्मेल पर्वतलाई हेऱ्यौँ अघि। र परमेश्वर धन्यवाद। अनि सिनै अनि होरेब चाहिँ कस्तो छ, होरेबमा चाहिँ परमेश्वरले मुसालाई के गर्नुभएको थियो, बोलाउनु भएको थियो, हे मुसा भनेर अघि। र सिनै र होरेब चाहिँ दुईटा टाकुरा हुन्, एउटै पहाडका दुईटा टाकुराहरू हुन्।
यसै कारणले परमेश्वरलाई धन्यवाद होस्। यो वचनलाई परमेश्वरले आशिष दिएका हुन्। म आशा गर्छु तपाईँले आशिष पाउनु भएको छ। यो चाहिँ ज्ञानवर्धक अध्ययनहरू हुन्। यसले तपाईँलाई धेरै ज्ञान दिन्छ बाइबलको, अनि जान्नुपर्ने गहिरो शिक्षा हो प्रियहरू। हालेलुया। जुन चाहिँ हामीले धेरै नेग्लेक्ट, लापरवाही गरिरहेको हुन्छ, जुन चाहिँ हाम्रो जीवनमा धेरै आवश्यक हुन्छ। किन बाइबलका सानो सानो कुराहरू, ठुला ठुला कुराहरू, रहस्यमय कुराहरू हामीलाई थाहा हुनुपर्छ। त्यसका विशेषताहरू हामीलाई थाहा हुनुपर्छ, त्यसको अर्थ हामीलाई थाहा हुनुपर्छ। आज 5 वटा पर्वतको विषयमा तपाईँले हेर्नुभयो। अर्को पालि हामी फेरि 5 वटा पर्वतहरूको विषयमा हेर्नेछौँ। दिस इज पार्ट 1। यो चाहिँ पहिलो भाग हो र परमेश्वरले तपाईँलाई आशिष दिएका हुन्। मेरो एउटा किताब छ, एपिस्टल पाउल एन्ड हिज कम्प्यानियन्स, प्रेरित पाउल अनि उहाँका सहकर्मी। यो चाहिँ इङ्ग्लिसमा छ किताब। तपाईँले एमाजोनमा किन्न सक्नुहुन्छ, फ्लिपकार्टमा किन्न सक्नुहुन्छ, तपाईँले यो infobim.com मा किन्न सक्नुहुन्छ, notionpress.com मा किन्न सक्नुहुन्छ। त्यति मात्र होइन, तपाईँले किन्डल भर्जन एमाजोनबाट किन्न सक्नुहुन्छ। साथै साथ तपाईँले गुगल प्ले स्टोरमा गएर एपिस्टल पाउल एन्ड हिज कम्प्यानियन्स, मैले 25 वर्ष रिसर्च गरेको यो किताब हो। यो इङ्ग्लिसमा छ, सस्तो छ। तपाईँले किनेर यसलाई पढ्नुहोस् अनि धेरै आशिष पाउनुहोस्। यसको म लिङ्क तपाईँको डिस्क्रिप्सन बक्समा दिन्छु। तपाईँले त्यसलाई क्लिक गरेर तपाईँले हेर्न सक्नुहुन्छ। परमेश्वरले तपाईँ सबैजनालाई धेरै धेरै आशिष दिएका हुन्। सबैलाई जय मसीह। प्रेज द लर्ड। हालेलुया।